पहिलो कोभिडको केस जनवरीमा देखियो, कोभिड-19 को केस जनवरीमा देखियो। तर जनवरीमा देखिएको यो मुद्दालाई सरकारले मार्चमा आएर चाहिँ नि प्राथमिकतामा राख्यो। जनताको माझमा चाहिँ नि मार्चमा आएर गर्यो। मार्चमा आउँदाखेरि के भयो भन्दाखेरि यो जनवरीको कुरा यति धेरै महिनासम्म अविलम्बन गर्दाखेरि धेरै ढिलो भयो। तर ढिलो आए पनि सरकारले एउटा पहल कदमी गर्ला भनेर केही दिनसम्म कुरेर बस्यो, केही महिनासम्म कुरेर बस्यो। त्यो भइसकेपछि अब हामीले चाहिँ नि एडीबी को एउटा रिपोर्ट हेर्यौं भने त्यो रिपोर्टमा चाहिँ नि जनवरीमै आइसकेको थियो भन्ने चाहिँ नि तथ्याङ्क छ। सरकारले मार्चसम्म कुर्यो। मार्चमा कुर्दाखेरि कुनै पनि समस्याको हलतर्फ नलागेर फेरि पुनः त यो ठेक्का पट्टाको व्यापार जसरी यसलाई लिन थाल्यो। त्यही पनि हामी के कुर्यौं भन्दाखेरि आरडीटी को टेस्ट हुन थाल्यो, थर्मल टेस्ट हुन थाल्यो। डब्ल्युएचओ ले के भन्यो भन्दाखेरि आरडीटी को टेस्ट चाहिँ सही होइन, यसलाई चाहिँ पीसीआर को माध्यमबाट जानुपर्छ। विभिन्न अन्तर्राष्ट्रिय जगतबाट पनि आरडीटी सही माध्यम होइन भन्ने विषयमा कुरा उठ्न थाल्यो। यदि आरडीटी सही माध्यम होइन भने सही माध्यमतिर दिशा उन्मुख गर्नको लागि, अझै मेरो शब्दलाई विचार गर्नु है, मैले चाहिँ दिशा उन्मुख गर्नको लागि, भट्किएको दिशा उन्मुख गर्नको लागि राज्यलाई हामीले के भन्यौं भन्दाखेरि पीसीआर टेस्टको दायरा बढाउनुस् हैन। पीसीआर टेस्टको दायरा बढायो भने जनजीवनमा चाहिँ प्रभाव परोस् भन्ने हिसाबको हाम्रो प्रथम यो विषय थियो। त्यसपछि हामी फेसबुकमा इनफ इज इनफ भन्ने एउटा सानो पेज चलाएर त्यहाँबाट जोडिन थाल्यौं। 2 जना 4 जना 5 जना 10 जना गर्दै। अनि यो जोडिँदै गर्दाखेरि धेरै समयसम्म लकडाउन भयो तर केही पनि प्रोडक्टिभ टेस्ट भइरहेको थिएन। पीसीआर को दायरा पनि बढिरहेको थिएन। सरकार पनि एक हिसाबले खाली भनौं न अहिले जुन यो बिचमा ओम्नीको कुराहरू आए, यावत विषयहरू आए, खाली उले ठेकापट्टा मात्रै हेर्यो तर त्यो ठेकापट्टा पनि सही दिशामा चाहिँ गइरहेको थिएन। त्यो सही दिशामा नजाँदाखेरि हामी स्वतस्फूर्त रूपमा हामीले जनजीविकाहरूलाई, हाम्रो साथीभाइहरूलाई हैन के भन्यौं भन्दाखेरि जोड्यौं, सरकारलाई चाहिँ आह्वान गरौं कि सही दिशा निर्देशतिर भनौं न त्यतातिर उन्मुख हौं भनेर। सो त्यो भइसकेपछि, यावत कुरा भइसकेपछि सरकारले धेरै महिनासम्म अटेर गर्यो, केही जीवन गुमाइयो। अहिले चाहिँ समस्या कहाँसम्म आइपुग्यो भन्दाखेरि धेरै जीवन गुमिरहेका छन् तर सरकार हामीलाई भनिरहेको छैन, उत्तरदायी भइरहेको छैन। त्यसैले इनफ इज इनफ को एउटा क्ल्यारिटी चाहिँ के गर्दिन्छु भन्दाखेरि हाम्रो सम्झौता स्वास्थ्य सम्बन्धी विषयमा मात्रै हो। हामी एकदम सटीक रूपमा के भनिरहेको छौं भन्दाखेरि स्वास्थ्य भन्दा हामी अन्य कुनै पनि राजनीतिक समसामयिक विषयमा हामी एकबद्धता जनाइरहेको होइन। जबसम्म पीसीआर टेस्टिङ हुँदैन तबसम्म कुनै पनि समस्याको समाधान हुँदैन। जस्तै उदाहरणको लागि आज पीसीआर टेस्टिङ भएन भने न वाणिज्य खुल्न सक्छ, न व्यापार खुल्न सक्छ, न स्कुल खुल्न सक्छ, त्रास यथावत रहन्छ। अन्तत्वगत सबै समस्याका हल चाहिँ पीसीआर टेस्टिङ को दायरा बढाउनु हो प्राइमरीली। दोस्रो चीज के हो भन्दाखेरि भ्रष्टाचार। सरकारसँग हामीले उत्तरदायित्व के मागिरहेको छौं भन्दाखेरि पैसा चाहिँ नि आइरहेको छ, 10 अर्ब रुपैयाँ भन्यो, त्यो कोभिड कोषमा चाहिँ नि आइरहेको छ तर त्यसमा अनियमितता देखियो हैन। ओम्नी जस्ता संस्थाहरुसँग सरकारले सम्झौता चाहिँ गर्यो तर त्यो सम्झौता अनुरूपको अथवा जुन जति पैसा आयो त्यो अनुरूपको कार्य देखिएन हैन। त्यो कार्य गर्नुस् भनेर देखियो। यसमा 2-3 वटा चरणको कुरा, स्वास्थ्यसँग जोडिएको अन्य जति पनि जटिलता आएको छ हैन। यसलाई लिएर हामीले चाहिँ नि अख्तियारमा पनि गएको छौं। इनफ इज इनफ अख्तियारमा गएको छ। अख्तियारमा जाँदाखेरि हामीले के भन्यौं भन्दाखेरि हेल्थ मिनिस्ट्रीले, स्वास्थ्य मन्त्रालयले यदि अनियमितता गरिरहेको छ भने यो चाहिँ नि कानुनको दायरा भित्र ल्याउनु पर्यो, यसलाई इन्भेस्टिगेसनको दायरा भित्र ल्याउनु पर्यो। यो भनिराख्दाखेरि आजको हाम्रो सम्झौताको बिन्दु चाहिँ नि के हो हैन। संघर्ष यो कोभिड संघर्ष समितिले पनि यो विषयलाई उठाइरहेको थियो। उहाँहरुको 12 वटा बुँदे मध्ये 3 वटा 4 वटा बुँदा चाहिँ नि हामीसँग मिल्दो रहेछ। उहाँहरुले हामीसँग कन्ट्याक्ट गर्नुभयो, हामीले कुरा गर्यौं, छलफलमा बस्यौं। यो छलफलमा बसिसकेपछि 3-4 वटा बुँदामा चाहिँ नि हामी सहमतिमा आयौं। अहिले हामीले अन्य केही विषय भन्दाखेरि पनि पीसीआर को दायरा, स्वास्थ्य सम्बन्धीको विषयमा के विषयमा चाहिँ नि हामी एकरूप हुन सक्छौं भन्दाखेरि कोरोनाबाट नागरिकको जीवन रक्षा गर्ने पीसीआर टेस्ट व्यापक सर्वसुलभ बनाइयोस् एउटा कुरा। कोभिडका कारणले विदेशबाट अलपत्र परेका वैदेशिक रोजगारमा
भएका नागरिकहरूलाई वैदेशिक रोजगार कल्याणकारी कोषमा रहेका रकम तत्काल उद्धारको लागि प्रयोग गरियोस्। जति पनि रकम आएको छ त्यसको उद्धार गरियोस्। उद्धार गरिँदाखेरि उद्धार गरिएको जस्तो पनि देखिन पर्छ हैन, यो भिजिबल इम्प्याक्ट होस् भन्ने कुरा। भ्रष्टाचार र कालोबजारीलाई कडाभन्दा कडा कारबाही गरियोस्। अहिले जति पनि भ्रष्टाचारका विषयहरू मैले अघि नै पनि अलिकति स्पष्टीकरण दिए, अलिकति प्रश्न पाए त्यो विषयलाई। अहिलेसम्म ओम्नीद्वारा अथवा अन्य कुनै पनि संस्थाद्वारा यदि भ्रष्टाचार भएको छ भने त्यो भ्रष्टाचारको विषयलाई न्यायपालिकाले पनि अख्तियारले पनि यथाशीघ्र त्यसलाई चाहिँ नि एड्रेस गर्नुपर्छ भन्ने हाम्रो अर्को माग हो। यी र समारा लगायत अन्य सत्याग्रहमा बसेका अभियन्ताको जीवन रक्षा साथै जायज मागहरू अविलम्ब सम्बोधन गरियोस्। अब यो सबै कुरामा हामीले सम्झौता गरिराख्दाखेरि बुझ्न पर्ने विषय पत्रकार साथीहरूले चाहिँ के हो भन्दाखेरि हामीले निचोडमा भनौँ न कोभिड पीडित सङ्घर्ष समितिले विभिन्न विषयहरूमा आन्दोलन गरिरहेको थियो, हामीले एउटा विषयमा आन्दोलन गरिरहेको थियौँ। यो दुईटैको मिलन बिन्दु चाहिँ नि के हो? मिलन बिन्दु र यसको अन्तत्वगत्व भनेको चाहिँ नि पिसिआर टेस्टिङको दायरा हो। आज पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, तपाईहरुमध्ये कतिजनालाई कोरोना लागेको छ तपाईहरुलाई थाहा छैन, तपाईले कति संक्रमित पारिराख्नु भएको छ तपाईहरुलाई थाहा छैन। विराटनगरमा वीरगञ्जमा दोस्रो चरणको लकडाउन सुरु भयो। यसले आर्थिक सामाजिक रूपमा प्रभाव कति पार्छ थाहा छैन, तर जीवनमा कसैको बाँच्न पाउने अधिकारमा कति प्रभाव पार्छ देखिन थालिसक्यो। भन्न खोजेको स्वास्थ्य सम्बन्धी जति पनि जटिलताहरू छ आजसम्म आएको यो सबैको समाधान एउटै छ, तर सरकार बहिरो छ। हाम्रो भनाइ एउटै हो, सरकार बहिरो छ। हामीसँग 12 बुँदे सहमति गर्यौं, हामीले सरकारलाई बेनिफिट अफ डाउट दियौं। के बेनिफिट अफ डाउट दियौं भन्दाखेरि उल्ले चाहिँ नि सम्झौता कार्यान्वयन गर्ला भन्ने हामीले बेनिफिट अफ डाउट दियौं। तर त्यो बेनिफिट अफ डाउट इनफ इज इनफले दिँदै गर्दाखेरि हाम्रो नेगोसिएसन टिममा आलोकजी हुनुहुन्थ्यो। त्यो बेनिफिट अफ डाउट दिँदाखेरि पनि उल्ले 1 हप्ता भित्रमा काम गर्छु भने उल्ले गर्न सकेन। तर हामीले आन्दोलन त्यही पुर्याउन सकेनौं। हामीले फेरि आन्दोलन सुरु गर्ने भन्ने निर्णय लियौं। यी लगायत अन्य साथीहरू आन्दोलनमा जानुभयो, उहाँ सत्याग्रहमा बस्नुभयो। तर हाम्रो एउटा विषय क्लियर चाहिँ के हो भन्दाखेरि हामी सरकार ढाल्न होइन, यो सरकार ढाल्ने नियति होइन हाम्रो। हाम्रो सरकारलाई सच्याउने र सही बाटोमा ल्याउने, सही मार्गमा ल्याउने हाम्रो प्रयत्न हो। हाम्रो ए पार्टिसन राजनीति हो। हामी कुनै पार्टीसँग कुनै दलसँग जोडिएको राजनीति होइन। म निजी जीवनमा कुनै दलसँग आबद्ध हुन सक्छु, तर इनफ इज इनफ एउटा ए पार्टिसन पोलिटिकल राइटको मुभमेन्ट हो, राजनीतिक अधिकारको मुभमेन्ट हो। तर यो राजनीति सत्ता परिवर्तनको, राज्य सत्ता ढाल्ने अथवा राज्य सत्तामा परिवर्तन ल्याउने इस्यु होइन। यो भनिराख्दाखेरि तपाईहरुको माझमा अर्को विषयलाई ल्याउँ जुन हिजो भयो। हिजो केही साथीहरू गृह मन्त्रालयमा सूचना सम्बन्धीको हकको एउटा निवेदन लिएर जानुभयो। एउटा निवेदन लिएर जाँदाखेरि गृह मन्त्रालयले के गर्न सक्थ्यो भन्दाखेरि यो निवेदन ल्याउनु भयो, ल ठिक छ हामी यसमा चाहिँ नि छलफल गरौँला, यसलाई चाहिँ नि अगाडि बढाउँला भनेर गृह सचिवले त्यति सजिलो काम गर्न सक्नुहुन्थ्यो। तर यसलाई सरकारले कुन हिसाबले लियो? सरकारलाई धक्का पुर्याउने हिसाबले लियो र साथीहरूलाई गैर कानुनी थुनामा राख्यो र राति थुनाबाट निकालेर बाटोमा फाल्दियो। बाटोमा फालिदिएपछि रातभरि साथीहरू बाटोमै बस्नुभयो। र आज पनि हाम्रो माग दुईटा छ। यदि क्लियरली तपाईहरुलाई भन्ने हो भने हाम्रो सम्झौता दुईटा विषयमा छ। एउटा स्वास्थ्यको पिसिआर टेस्टिङको दायरा, अर्को भ्रष्टाचारलाई चाहिँ नि नियमन गर्ने विषयमा। तर सरकार बहिरो छ, एकतर्फी मात्रै बोल्छ। उ बहिरो छ, हाम्रो कुरा सुन्दैन। तपाईहरुलाई हाम्रो इनफ इज इनफको कोर टिमबाट तपाईहरुसँग एउटै विनम्र अनुरोध के छ भन्दाखेरि सरकारको कानसम्म पुर्याइदिनुस् हैन। सरकारको कान बिग्रिएको छ भने कान बनाइदिनुस्, डाक्टरकोमा लिएर जानुस्, उहाँहरुको पनि उपचार गर्नुस्। तर यीहरुको जायज माग, इनफ इज इनफको जायज मागलाई छिटो भन्दा छिटो सम्बोधन होस् र त्यो भन्दै गर्दाखेरि यो एकबद्धता र यो साथलाई चाहिँ नि दीर्घायु हिसाबमा लग्न सकियोस्। सम्पूर्ण साथीहरुको साथ सहयोग मिल्दै गरोस्, पत्रकार मित्रहरुको साथ सहयोग मिल्दै गरोस्। यहाँ आउनु भएको सुरेन्द्र दाई जस्तो इन्डिपेन्डेन्ट जो चाहिँ नि विद्वानहरु हुनुहुन्छ उहाँहरुको साथ सहयोग मिल्दै गरोस् र सरकारलाई सही मार्गदर्शन दिन सकियोस्। यतिको लागि आज
हामीलाई यो सम्झौता गरिएको हो र यस सम्झौतामा टेक पुर्याउनु गएका साथीहरू सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र तपाईँहरूको पनि साथ सहयोग मिल्दै गरोस्।